नमस्कार, म मदन खाती। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को परीक्षा स्थगन। यस वर्ष परीक्षा अब कसरी र कहिले भन्नेबारे अन्यल। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा नेपाल मास्क अभियान सुरु। सबैको सहयोगले मात्र कोभिड रोकथाम हुने प्रधानमन्त्री देउबाको भनाई। भूमिहीनलाई प्रक्रियागत रूपमा जग्गाको स्वामित्व दिन सरकार तयार रहेको गृहमन्त्री खाँडको भनाई। सबैलाई समेट्ने गरी आयोग गठन गरिने। अफगानिस्तानमा सुरक्षा कारवाहीमा थप 385 तालिबान लडाकु मारिए, 210 जना घाइते। र नेपाल नेत्रहीन क्रिकेट संघद्वारा 3 खेलाडी सम्मानित। खेलाडीलाई जनही 5000 नगद र कदर पत्र प्रदान। जनता समाचारमा अब पूरा समाचार। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आज सार्वजनिक गरेको छ। बोर्डको आज बसेको बैठकले 4,84,278 विद्यार्थीको नतिजा सार्वजनिक गरेको परीक्षा नियन्त्रक रुद्रप्रसाद अधिकारीले जानकारी दिनुभयो। नतिजा सार्वजनिक गर्दा बोर्डले यस वर्ष पनि कति विद्यार्थीले कुन जीपीए पाए भन्ने विवरण भने सार्वजनिक गरेको छैन। विद्यार्थी अध्ययन गरेकै विद्यालयले गरेको मूल्याङ्कन सङ्कलन गरी बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशन गरेको हो। कोरोना भाइरस संक्रमण बढेपछि यस वर्ष विद्यार्थीको भौतिक रूपमा परीक्षा सञ्चालन नगरी विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा एसईई को नतिजा सार्वजनिक गरिएको हो। नतिजा बोर्डको वेबसाइट, एसएमएस र आइभीआर मार्फत प्राप्त गर्न सकिने पनि बताइएको छ। बोर्डले नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा नेपाल टेलिकमको 1600, एनसेलको 1600, अन्य विभिन्न कम्पनीको 349491 31003 35001 मा एसएमएस गरेर हेर्न सकिने व्यवस्था गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले यही साउन 31 गतेदेखि भाद्र 9 गतेसम्म सञ्चालन गर्न तयारी गरिएको कक्षा 12 को परीक्षा स्थगन गरेको छ। परीक्षा आउन 1 हप्ता बाँकी हुँदा बोर्डको आज बसेको बैठकले अन्तिम तयारी पूरा गरिसकेको परीक्षा स्थगन गर्ने निर्णय गरेको बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभयो। कक्षा 11 को परीक्षा हाल भौतिक रूपमा होम सेन्टरमा सञ्चालन भइरहेको अवस्थामा बोर्डले कक्षा 12 को परीक्षा स्थगन गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक शर्माका अनुसार कक्षा 11 को परीक्षा 90% सकिएको र यता कोरोना संक्रमण बढ्दै गएको अवस्थामा कक्षा 12 को परीक्षा भने स्थगन गर्ने निर्णय भएको बताइएको छ। परीक्षा कहिले कसरी सञ्चालन हुन्छ भन्ने बारेमा बोर्डले अर्को बैठकले निर्णय गरी परीक्षा सञ्चालन हुनुभन्दा 15 दिन अगाडि नै सूचना सार्वजनिक गरिने पनि उहाँले बताउनु भएको छ। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले कोरोना संक्रमण बढ्दै गएकाले भौतिक रूपमा परीक्षा सञ्चालन नगरी आन्तरिक मूल्याङ्कनबाट गर्ने बताउनु भएको थियो। त्यसपछि स्वास्थ्य मन्त्रालयको सिफारिसमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना संक्रमण बढ्दै गएको कारण देखाउँदै तत्काल परीक्षा गर्न नसक्ने भन्दै बोर्डलाई नयाँ मिति तय गर्न पत्राचार गरेपछि बोर्डले परीक्षा स्थगन गर्ने निर्णय गरेको हो। यस वर्ष परीक्षा अब कसरी र कहिले हुन्छ भन्ने अन्यल सुरु भएको छ। र यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला जोडिनु भएको छ। विद्यानाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो आज राष्ट्रिय परीक्षा बोर्डले जुन कक्षा 12 को परीक्षा स्थगन गर्ने निर्णय गरेको छ, यसमा चाहिँ यहाँको प्रारम्भिक प्रतिक्रिया के छ? मैले त पहिलेदेखि भन्दै आएको के हो भने यो 12 को परीक्षा यो बेला गर्ने भन्दा अगाडि पछाडि घचड्दै गर्ने किसिमको काम ठाडै बन्द गर्ने। विद्यार्थीहरूलाई चाहिँ अन्यल हुन्छ। विकल्प हामी सोचिरहौँ। विकल्प भनेको के हो भने 2-4 विकल्प हुन सक्छ। एउटा विकल्प त्यो विद्यार्थीहरूलाई खुला मोडबाट लाने, दोस्रो विकल्प परियोजना दिएर जाने, तेस्रो विकल्प अनुसन्धान गर्न लाउने, चौथो विकल्प हामीसँग भएका जुन समसामयिक विषयवस्तु छन्, चाहे भाषाको यत्रो सानो देश छ, यदि धेरै भाषाहरू छन् त्यसको व्यवस्थापन कसरी होला, भाषाको प्रश्न त्यसरी होला, सामाजिकको प्रश्न अर्को किसिमको ढङ्गको होला, किनभने समाजमा जातीय छुवाछुतदेखि लिएर आदि इत्यादिका कुराहरू समस्या छन्, त्यसलाई कसरी सल्टाउने होला, युवाहरू के सोच्छौ भन्ने खालका होलान्।
विज्ञानका प्रश्नहरू चाहिँ नि हाम्रा गाउँघरमा चाहिँ नि बिहानै उठेर मान्छेहरूले चाहिँ ल 3 तारे यतिसम्म आइसकेछ, अब यतिखेर उठ्नु पर्यो भनेर भने त्यो भने क्या हो, ज्योतिषको ज्ञान उनीहरूसँग कसरी बसिरहेको छ, तिमीहरूको ज्योतिषको ज्ञानले तिमीहरू के बुझ्छौ, एस्ट्रोलोजी र एस्ट्रोनोमी के बुझ्छौ, कसरी बुझ्छौ भनेर चाहिँ सोधे हुन्छ। गणितमा चाहिँ नि तिम्रो घर कति तलाको छ, कस्तो खालको छ, त्यो घरको त्यो अनुपात, डाँडापाटाको अनुपातदेखि लिएर त्यसको के हो भनेर भने के सोध्नुपर्ने हो त्यो सोध्न सकिन्छ। वा चाहिँ एउटा नाङ्लो चाल्नु दिएर ल नाङ्लो चाल्नुमा तिमीले गणितहरू के भेटाउन सक्छौ भनेर चाहिँ खोजाउन सकिन्छ। यस्तो खालको ढङ्गको दियो भने विद्यार्थी सर्जक पनि हुन्छ, विश्लेषणात्मक क्षमताको पनि हुन्छ। यो गरिदियो भनेर भन्ने विद्यार्थीलाई अप्ठ्यारो पनि पर्दैन। अनि त्यसलाई चाहिँ अब मान्यता प्राप्त हुन्छ त भन्ने एउटा प्रश्न आउन सक्छ। त्यसको निम्ति चाहिँ स्तरीय परीक्षा गराइदिने र स्तरीय परीक्षा चाहिँ बोर्डले बनाइदिने र विद्यार्थीलाई त्यो स्तरीय परीक्षा मजासँग दिने, विद्यार्थीलाई दिने, त्यो लुकाउनु पर्दैन। विद्यार्थीलाई दिएर के भन्ने भने यति कुरा हामीले अपेक्षा गरेका छौँ, यो कुरामा तपाईँले जानेको के हो, नजानेको के हो भनेपछि जानेको लिस्ट बनाउँछ, नजानेको कुराकानीमा तपाईँ कसरी जान्ने, कसरी सिक्ने होला, त्यसको निम्ति चाहिँ तपाईँ बल गर्नुहोस् भनेर चाहिँ भन्यो भने नसिकिकन तपाईँ 13 क्लासमा जान पाउनुहुन्न, सिक्यो भने भइहाल्छ भन्ने किसिमको प्रक्रियामा गयौँ भने मलाई स्तर पनि पुरा हुन्छ, विद्यार्थी पनि सर्जक बन्छ, संविधानले खोजे जस्तो शिक्षा पनि हुन्छ, किनभने व्यवहारिक जनमुखी वैज्ञानिक। यहाँले जुन सुझाव र विकल्पको विषयमा जानकारी गराउनु भयो, तर योभन्दा अगाडि धेरै अगाडिदेखि नै खास गरी अध्ययनको कसरी विद्यार्थीहरूले सिक्छन् भन्ने विषय र त्यसको साथसाथमा उनीहरूले सिकेको कुरालाई कसरी मूल्याङ्कन गर्ने भन्ने विषयमा लगातार यहाँले त्यो बताइराख्नु भएको छ। तर अहिले पनि हेर्दाखेरि जो नीति निर्माता छन्, जो सरकारमा बसिराख्नु भएको छ, उहाँहरूको चाहिँ यहाँले भनेकै विकल्प उन्मुख भइराखेको देख्नु भएको छ वा त्योभन्दा अलिक फरक ढङ्गले होइन, परम्परागत रूपमा जसरी चलिआएको छ त्यसैलाई निरन्तरता दिने पक्षमा देख्नुहुन्छ अहिलेको अवस्था हेर्दाखेरि? उहाँहरूलाई मैले बिरालो बाँधेर शराब्दै गर्ने बुद्धिका मान्छेहरू भनेर भन्छु। त्यसो भनेपछि बुझिसक्नुभयो उहाँहरू चाहिँ केही परिवर्तन गर्नुहुन्न। त्यसको कारण के हो भनेदेखि उहाँहरूलाई नियमले परीक्षा बोर्डको हाकिमसँग मैले कुराकानी गरेँ, मैले के गरे यो भन्दाखेरि उहाँले के भन्नुहुन्छ भनेदेखि मलाई जम्मा 3टा काम दिएको छ। यो 3 घन्टाको जाँच लिने, आम्ने सामने राखेर जाँच लिने र त्यसपछि गएर अङ्कन गर्ने र रिजल्ट गर्ने, यो जम्मा 3टा काम हो। अब मैले योभन्दा बढ्ता गर्न सक्दिनँ। अब यो परिवर्तन गर्न मैले सक्दिनँ, किनभने मैले त सरकार मार्फत जानुपर्छ। मैले सिधै गएर प्रधानमन्त्रीलाई अथवा कसैलाई भन्न सक्दिनँ, त्यसैले मैले केही गर्न सक्दिनँ भनेर उहाँको निरीयता देखियो। त्यसैले परीक्षा बोर्डको निरीयता, शिक्षा मन्त्रालयको गाई जात्रा, मैले गाई जात्रा भन्ने शब्द प्रयोग गरेँ किनभने उहाँहरूलाई चाहिँ के गर्ने भन्ने बुद्धि नै छैन, मैले बुद्धि नै छैन भने ठाट्ठारै। र शिक्षकहरूको अर्को रमाइलोपन, बेवास्तेपन। मैले बेवास्तेपन किन भने यति बेरसम्म त शिक्षकहरू पनि आक्रामक भएर आउनु पर्थ्यो नि। 34वटा माग तेर्स्याउने शिक्षकले 35 थपेर यो चाहिँ पहिलो माग हो है हाम्रो, विद्यार्थीको गुणस्तर यसरी ग्यारेन्टी गर्छौँ, यसलाई यसो गर्छौँ, यसको निम्ति यो गर्दै भन्न हुँदैन। त्यो किसिमको कुरोकानी नगर्ने विश्वविद्यालयको पदाधिकारीको पनि त्यही बुद्धि हो। त्यसैले उहाँहरूको बुद्धि भनेको मैले थोत्रो बुद्धि भन्ने गरेको छु। यो थोत्रो बुद्धि बोकेर नयाँ विद्यार्थीसँग व्यवहार गर्नुपर्दाखेरि गाह्रो भयो। हामीले भनेको कुराकानी उहाँहरूलाई चाहन्न। त्यसो भए चाहिँ अब के गर्ने त? यहाँले अगाडि बताइहाल्नुभयो नीति निर्माताको निरीयताको कारणले गर्दाखेरि अलि प्रत्यक्ष मारमा परिराखेको त विद्यार्थी वर्ग, अभिभावकहरू पनि त्यसबाट चिन्तित भइराखेको अवस्था छ। यो अवस्थामा चाहिँ विकल्प यहाँले के देख्नु भएको छ? सजिलो विकल्प मैले के देखाएको छु भन्दाखेरि शिक्षकहरूलाई लगेर थुनिदिने भनेर भन्छु। मैले शिक्षकलाई लगेर थुन्ने भनेर भनेको कहाँ थुन्ने भने स्कुलमा थुन्ने, क्याम्पसमा थुन्ने। उहाँहरूलाई थुनेर के भने 3टा प्रश्नको उत्तर खोज्नुहोस् भन्ने। नम्बर 1, विद्यार्थीले पढ्न पाएनन्, कसैले 2 महिना पढ्यो, कसैले 6 महिना पढ्यो, कसैले 8 महिना पढ्यो, कसैले 10 महिना पढ्यो, तर उनीहरूको कोर्स पुरा गर्नुपर्ने बाध्यता भयो। त्यसको निम्ति तपाईँहरू के गर्न सक्नुहुन्छ? तपाईँहरूको डिजाइन के हो? उपलब्धि, शैक्षिक उपलब्धि यति हुनुपर्छ भनेर भनिएको छ। सक्षमतामा आधारित सूचीहरू चाहिँ यसरी दिएको छ, स्कुल तहको पनि छ, विश्वविद्यालयको पनि छ। यो तपाईँहरू कसरी सोध्नुहुन्छ? त्यसको नम्बर 1 को उत्तर चाहियो। नम्बर 2 को उत्तर के चाहियो भने तपाईँहरूलाई अब कसरी गुणस्तर कायम गर्ने हो, यो जिम्मा तपाईँहरूको हो। तपाईँले गुणस्तर कसरी कायम गर्नुहुन्छ? थोत्रो विद्यार्थीदेखि लिएर गतिलो विद्यार्थीसँग छ तपाईँसँग, त्यो विद्यार्थीहरूको बिचको अन्तराल पनि कसरी घटाउनुहुन्छ, निजी र सरकारीको अन्तराल कसरी घटाउनुहुन्छ, तपाईँको विद्यार्थी अब्बल हो, 12 क्लासको बराबर पुग्छ, कसरी ग्यारेन्टी गर्नुहुन्छ? दोस्रो प्रश्नको उत्तर त्यो खोज्ने। तेस्रो चाहिँ के खोज्ने भने जाँच कसरी गर्नुहुन्छ? अब
किनभने जाँचको निम्ति के यति गरिदिने हो भनेदेखि देशमा कमसेकम 100-200 जना शिक्षक प्राध्यापकहरूले बुद्धि चाहिँ ल्याउँछन्। किनभने त्यो बुद्धिजीवी भने हुन् नि तिन त। बुद्धिजीवी भनेपछि बुद्धिजीवी त होइनन्। बुद्धिजीवी हुनु भनेपछि बुद्धि त लाउनुपर्छ। बुद्धि भनेको आवश्यकता पर्दाखेरि निकाल्ने हो। यत्रो विद्यार्थीको जिन्दगीसँग खेलवाड हुने किसिमको कुराकानीमा शिक्षा मन्त्रालयका 2 जना बबुराहरूले निर्णय गर्ने अथवा चाहिँ पाठ्यक्रम विकास केन्द्रका अथवा चाहिँ तपाईँको परीक्षा बोर्डका 2 जना बबुराहरूले निर्णय गर्ने त पाइँदैन। यो त अपराधै हुन्छ। यो अपराधबाट मुक्त गर्ने हो भने शिक्षकलाई प्राध्यापकलाई लगेर एक दिन थुनिदियो भने पनि उत्तर आउँछ। त्यसो भए अब त्यो दिनभरि सोध्छन् उपाय निकालिहाल्छन् अनि त्यसलाई कार्यान्वयन गर्ने हो। अन्तिममा चाहिँ यो अवस्थामा चाहिँ स्वयं अभिभावक र स्वयं विद्यार्थीहरूको भूमिका चाहिँ के रहनुपर्छ अन्तिममा निकै संक्षेपमा बताइदिनुहोस् न। मैले त के देख्छु भने विद्यार्थीको भूमिका भनेर भनेको हाम्रो जाँच हुनैपर्छ, हाम्रो पढाइ कसरी जानुपर्छ गर्नुपर्छ, हामीलाई थाहा छैन हाम्रो जिन्दगी बर्बाद गर्न पाइन्न भनेर विद्यार्थी आक्रामक भएर आउनुपर्छ। अराजक ठहर्यौँ होला तर त्यो नगरी नहुने परिस्थिति भयो। अभिभावकले के भन्नुपर्छ, मेरो केटाकेटीको उमेर बढ्दै गयो, अब मैले के गर्ने हो भनेर भन्नुपर्छ। मैले किन यति छिटो ढङ्गले भनिरहेको छु भने पोहोर साल पनि हामी यही भनिरहेको थियौँ, अहिले पनि यही भनिरहेको छौँ। भन्दाखेरि त जतिखेर पनि यही कुराकानी दोहोऱ्याउनु हामीले अगाडि बढ्नुपर्ने होइन समाज भने त्यही कुराकानी दोहोऱ्याएर नि भनेर अगाडि बढ्ने होइन नि। यो स्थिति हामीसँग आएको हुनाले अलिकति आक्रामक पनि भइदिनुपर्छ। मैले एउटा त्यो बाटो देख्छु। अर्को बाटो अभिभावकले गर्ने के हो भन्दा सिकाइ पढाइ र जोडाइ यो 3टा कुराकानीको जोड बलमा चाहिँ अब बल गर्नुपर्छ। किनभने केटाकेटी घर बसेर पनि थुप्रै कुरा सिकिरहेका हुन्छन्। तिनले सिकेको कुरा पढाइसँग जोडिएको छैन। चाहे तिनले गणित पढुन्, चाहे विज्ञान पढुन्, चाहे भाषा पढुन्। त्यसो हुँदाखेरि उनका सिकाइलाई पाठलाई कसरी जोड्ने भन्ने किसिमको कुराकानीमा शिक्षकलाई तयार पार्नुपर्छ, प्राध्यापकलाई तयार पार्नुपर्छ। कोदालो छ भने कोदालोबाट कसरी जोड्ने, अनलाइन छ भने अनलाइनबाट कसरी गर्ने, रेडियो छ भने रेडियोबाट कसरी जोड्ने, अफलाइन छ भने अफलाइनबाट कसरी जोड्ने भन्ने किसिमको कुराकानीमा शिक्षकहरूलाई पुनर्तयारी गर्नुपर्छ, प्राध्यापकहरूलाई पुनर्तयारी गर्नुपर्छ। त्यति गर्न सक्यो भने मलाई सजिलै सकिन्छ। अब विद्यार्थीले गर्न सक्ने भनेर भनेको प्रश्न गरेर राख्ने हो। उनले त अब 11-12 का केटाकेटीले त रेकर्ड नै बनाउन सक्छन् प्रश्नको। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, सुझाव र यो यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएको आभार व्यक्त गर्छु। हस्, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, शिक्षाविद हुनुहुन्छ र उहाँसँग आज मात्रै राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगन गर्ने निर्णय गरेको छ कोरोना महामारीको कारण देखाउँदै। यो अवस्थामा चाहिँ हामीले परम्परागत रूपमा जसरी विद्यार्थीहरूले सिक्ने कुरामा पनि र उनीहरूले के सिके भन्ने कुराको त्यो मूल्याङ्कन गर्ने विधिको विषयमा पनि त्यही परम्परागत बाटो अपनाउँदै गर्दाखेरि जुन प्रकारको अवस्था सिर्जना भएको छ यो महामारीको बीचमा अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ। अब थप समाचारतर्फ लागौँ। देशभर पछिल्लो 24 घण्टामा थप 3218 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 13573 नमुना परीक्षणमा यो सङ्ख्यामा संक्रमण देखिएको हो। विभिन्न प्रयोगशालामा परीक्षण गरिएका 4707 नमुनाको एन्टिजेन विधिबाट र 8866 नमुनाको PCR परीक्षण गरिएको थियो, जसमध्ये 987 नमुनाको एन्टिजेनबाट र 2231 नमुनाको PCR विधिबाट संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै शनिबार 1722 जना कोरोना मुक्त भएका छन्। देशभर कोरोनाबाट निको हुनेको सङ्ख्या 6,67,270 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 19 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 10,038 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,91,339 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। हाल देशभर 35,432 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सबैको साझा प्रयासले मात्र कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न सकिने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि सुरु गरेको नेपाल मास्क अभियान सन्दर्भमा उहाँले दिनुभएको भिडियो सन्देशमा सरकारको एक्लो प्रयासले मात्र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सम्भव नभएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले कोरोना भाइरस महामारीको तेस्रो लहर छिट्टै हुने लक्षण देखिएको भन्दै यसप्रति सबै सजग र सचेत हुनुपर्ने बताउनु भएको छ। यस्तो लहर
नेपालमा पनि छिट्टै सुरु हुने लक्षण देखिन थालेका छन्। सरकारको एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव छैन। हामी सबै मिलेर मात्रै यो महामारीलाई पार लगाउन सकिन्छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्दछु, अत्यन्त आवश्यक परेको बेला मात्रै बाहिर निस्कौँ। बाहिर निस्कनु अघि नाक र मुख राम्ररी छोपिने गरी मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ। उहाँले भिडभाड हुने कार्यक्रम नगर्न र स्वास्थ्य सुरक्षा मापदण्ड लागू गर्न सम्पूर्ण राजनीतिक दल, गैर सरकारी संस्था, निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले महामारी नियन्त्रण गर्ने प्रभावकारी उपाय खोप रहेको भन्दै विभिन्न उमेर समूहलाई खोप लगाउने कार्य सरकारले जारी राखेको बताउँदै खोप लगाउँदा दूरी कायम गरी लाइनमा बस्न समेत अनुरोध गर्नु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्नुको औचित्य पुष्टि गरेर देखाउन पूर्व भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले सरकारलाई चुनौती दिनु भएको छ। नेत्री अर्यालले 12 लाख भूमिहीन गरिब नागरिकलाई आगामी असोजबाट जग्गा धनी लाल पूर्जा उपलब्ध गराउने गरी आयोगले काम गरिरहेका बेला सरकारले उनीहरूमाथि गम्भीर चोट पुर्याउने गरी आयोग विघटन गरेको भन्दै आपत्ति जनाउनुभयो। र भूमिहीन दलितहरूलाई पूर्जा उपलब्ध गराउने गरी सरकार त्यो तयारीका साथ, आयोग त्यो तयारीका साथ अगाडि बढेको थियो र आज बिना कारण सरकारले विघटन गर्यो। उहाँले केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले कानुन सम्मत ढङ्गले सो आयोग गठन गरेको दावी समेत गर्नुभयो। उहाँले भूमि ऐनको 8औं संशोधन गरेर भूमिहीनको समस्या समाधान गर्न सो आयोग गठन गरे पनि वर्तमान सरकारले विघटन गरेर भूमिहीनमाथि लात हानेको आरोप समेत लगाउनु भयो। सरकारको एउटा अनौठो कुरा त के भयो भने जतिखेर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ खानुभयो त्यसका भोलिपल्टै पत्रिका आइसक्यो, अनलाइनमा आइसक्यो, आयोग विघटन हुँदैछ। पहिलो झड्का, पहिलो लात्तो ती भूमिहीनहरूलाई मर्का पर्ने गरी, भूमिहरूलाई चोट पुग्ने गरी राज्यले निर्णय गर्न हुँदैन थियो र गर्यो। यो सरासर गल्ती कुरा छ। नेत्री अर्यालले वर्तमान सरकारले नयाँ आयोग बनाउने भने पनि भूमिहीनहरूको समस्या भने समाधान गर्न नसक्ने दावी समेत गर्नु भएको छ। आफ्ना कार्यकर्ता भर्ती गर्न वर्तमान सरकारले आयोग गठन गर्न सक्ने भए पनि ती भूमिहीनहरूको समस्या भने समाधान गर्न नसक्ने उहाँले पटक पटक दोहोर्याउनु भयो। नेत्री अर्यालले ओली नेतृत्वको सरकारले गठन गरेको आयोग विघटन गर्नुको हतारो आफ्ना राजनीतिक कार्यकर्ता भर्ती गर्नु रहेको पुष्टि भएको पनि बताउनु भएको छ। नेत्री अर्यालले भूमिहीनहरूको समस्या समाधान गर्न रफ्तारले काम गरिरहेको आयोग विघटन गरेर सरकारले मुद्दा मामिलाको विषय बनाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले विघटित भूमि सम्बन्धी आयोगमा देखिएको प्रक्रियागत कानुनी र प्राविधिक कमी कमजोरी हटाई सबैलाई समेट्ने गरी आयोग गठन गर्ने बताउनु भएको छ। उहाँले भूमिहीनलाई जग्गाको स्वामित्व प्रदान गर्न गम्भीरतापूर्वक गृह कार्य गरिरहेको जानकारी दिनुभएको छ। उहाँले संविधानको मौलिक अधिकारमै भूमिहीन र दलितलाई यी कुराको सुनिश्चितता गरेकाले सरकारले संविधान र प्रक्रियागत रूपमा नागरिकका सरोकारका विषयलाई सम्बोधन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। संविधानले भूमिहीन र दलितलाई एक पटकका लागि जग्गा दिने र बसोबासको व्यवस्था गर्ने तथा अन्यलाई पनि उचित बसोबासको व्यवस्था र जग्गा प्रदान गर्ने कार्यमा आधारशिला तयार गरेको उहाँले बताउनु भएको छ। आयोग गठनका सन्दर्भमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्न सरकारले आयोग विघटन गर्नु परेको जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नेकपा एमालेको माधव कुमार नेपाल पक्ष जनवर्गीय संगठनहरूको कमिटी विस्तार भएको छ।
कार्यकर्ता स्तरमै पार्टीलाई मिलाएर लैजाने गरी कार्य भइरहेको बेला तल्लो तहका कमिटीहरू भने बेग्ला बेग्लै कमिटी विस्तारमा लागेका हुन्। शनिबार माधव कुमार नेपाल पक्षका जनवर्गीय संगठनहरूले ललितपुर जिल्ला कमिटी गठन सम्पन्न गरेका छन्। कविराज मणिको नेतृत्वमा खेलकुद महासंघ, धन थापा मगरको नेतृत्वमा युवा संघ, शङ्कर घिमिरेको नेतृत्वमा पिपुल्स भोलिन्टियर्स र सन्तोष महजनको नेतृत्वमा अनेरा सोभियुको जिल्ला कमिटीको गठन गरिएको हो। भेलालाई सम्बोधन गर्दै माधवपक्षीय युवा संघका अध्यक्ष नेता नरेश शाहीले नेताहरूको मूर्खताले दुर्घटना निम्तिएको बताउनुभयो। बलवानका कुलमा जन्मी निर्बली गर्न सक्छ र के विद्वानका कुलमा जन्मी शास्त्र बुझ्छ र मूर्खले आज नेकपा एमाले जस्तो समृद्ध संगठन पार्टी, नेकपा एमाले एउटा पार्टी मात्रै थिएन, हाम्रो समाजको सिस्टम थियो, नेपाली समाजको कल्पना थियो, सपना थियो, आज त्यसलाई भत्ताभुङ्ग बनाइदैछ। त्यस्तै भेलालाई सम्बोधन गर्दै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहिलेको दुर्घटना व्यक्तिवादी चरित्रका कारण उत्पन्न भएको बताउँदै रोग सही पहिचान हुनुपर्नेमा जोड दिनुभएको छ। अरूको ज्ञान अनुभवहरू त्यसलाई व्यवस्था गर्न थालियो। मै सबै थोक जान्ने सर्वज्ञानी हुँ भने अहंकार घमण्ड बढेर गयो र हाम्रो पार्टी नेकपा एमालेमा समस्या देखा पर्यो। यो समस्या हामी हल गर्न चाहिरहेका छौँ, तर के हल गर्नका लागि रोगको सही पहिचान गर्नलाई हामी तयार छौँ। गत शुक्रबार नेकपा एमालेको माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटीले कार्यदलले एकताका लागि पहल गरिरहेको अवस्थामा एकतामा असर पर्ने गरी कुनै कार्य नगर्न आग्रह गरेको थियो। तर एमालेका जनवर्गीय संगठनमा वरिष्ठ नेताकै आतिथ्यतामा समानान्तर कार्यहरू भने रोकिएका छैनन्। नेकपा एमाले भित्रको एकताको विषय थप पेचिलो बन्दै गएको छ। दोस्रो तहका नेताहरूले एकताका लागि भन्दै समय लम्बिरहेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा एमालेमा ओली समूह विधान महाधिवेशनलाई लक्षित गरी सदस्यता नवीकरण लगायत तल्लो तहका अधिवेशनको तयारीमा जुटिरहेको छ। उता माधव नेपाल समूह एकताका लागि पहल बन्दै समय लम्बाइरहेकोमा आफ्नै समूहभित्र नेताहरू असन्तुष्ट बनेका छन्। यसैबीचमा माधव नेपाल समूहका दोस्रो तहका केही नेताहरूले आफ्नै समूहको ढुलमुले चरित्रको विरोध गर्न थालेका छन्। उहाँहरूलाई हामीले बारम्बार उठाएको प्रश्न यही हो कि केपी ओली उहाँले पार्टीको नाममा निर्णय गरेर सबै योजना बनाइसक्नुभयो, तपाईहरु हामीलाई किन रोकिरहनु भएको छ? हाम्रा गतिविधिलाई रोक्न चाहिँ तपाईहरु लाग्नुहुन्छ, नगरौँ भन्नुहुन्छ, अर्काको गतिविधिलाई विरोध पनि गर्नुहुन्न, असहमति पनि देखाउनुहुन्न। यो के तरिका हो भन्ने उहाँहरूसँग हाम्रो यिनै विषयमा वादविवाद भइरहेको छ। यो ठिक होइन र साँच्चै एकता गर्ने हो भने केपी ओलीले यस प्रकारको गतिविधि अगाडि बढाउनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। एमाले भित्र एकताका लागि समय लम्बिरहेकोमा मात्र असन्तुष्टि छैन, संविधान र आजसम्मका उपलब्धि नै मास्न लागि परेका व्यक्तिलाई पुनः नेतृत्वमा स्वीकार्न नसकिने समेत नेताहरूले बताइरहेका छन्। एक हिसाबले उहाँले गरे जस्तै भएको भए त संविधानै च्यात्नु भएको छ। गणतन्त्रका विरोधीहरूले टाउको उठाइरहेछन्, धर्मनिरपेक्षताका विरोधीहरूले टाउको उठाइरहेछन्, सङ्घीयता विरोधीहरूले टाउको उठाइरहेछन्। भनिसकेपछि यो सारा राजनीतिक कोर्सलाई करेक्सन गर्ने बाटोतिर जाने पात्र र प्रवृत्तिलाई यथास्थितिमा शिरमा राखेर पार्टी एकता नामको चिजले पार्टी एकता हुन्छ र कम्युनिस्ट आन्दोलन बलियो हुन्छ र नेकपा एमालेमा ओली समूह वार्ताका लागि बाटो खुल्ला पनि राख्ने र पार्टीका कार्य पनि अघि बढाउने रणनीतिमा छ। उता माधव नेपाल समूह भने सरकारमा जानका लागि एकताको कार्यलाई छिटो टुङ्गाउनु पर्ने बाध्यात्मक अवस्थामा छ। माधव नेपाल समूहले पार्टी एकता नै पहिलो प्राथमिकता भएको बताइरहे पनि एकता तत्काल हुने देखिँदैन। एकता कार्यदलको 10 बुँदे प्रस्तावनामा आधारित भएर एकतालाई टुङ्गो लगाउने बताए पनि उक्त प्रस्तावनामा नै नेताहरूले असन्तुष्टि व्यक्त गर्ने गरेका छन्। प्रस्तावनामा जेठ 2 को केन्द्रीय सदस्यमा फर्किने भनेर लेखिए पनि जेठ 3 गते मनोनित गरिएका पूर्व माओवादीका नेताहरूलाई पनि समेट्ने विषयमा भने असन्तुष्टि रहेको छ। पूर्व माओवादी नेताहरूलाई समेट्दै माधव नेपाल कोटाबाट थप केन्द्रीय सदस्य थपेर नयाँ कमिटी गठन गर्ने र 2 अध्यक्ष मानेर महाधिवेशनसम्म पार्टी चलाउने गरी छलफल हुने गरेको छ। नेकपा एमालेको 9औं महाधिवेशनको विधानले भने महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यको बढीमा 10% मात्र मनोनयन गर्न सकिने कल्पना गरेको छ। थप केन्द्रीय सदस्य मनोनयन गर्न र 2 अध्यक्षात्मक प्रणाली अंगीकार गर्न विधान नै संशोधन गर्नुपर्ने देखिन्छ। विकास पौडेलको रिपोर्ट।
अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 20 दिनमा झण्डै 2 अर्ब बराबरको बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार बुधबारसम्ममा कुल 1 अर्ब 91 करोड रुपैयाँ खर्च भएको जनाएको छ। खर्च भएको अधिकांश रकम भने चालु खर्च अन्तर्गतको रहेको कार्यालयले जनाएको छ। त्यस्तै राजस्वतर्फ 3 अर्ब 80 करोड अर्थात् लक्ष्यको 3.31% रकम सङ्कलन भएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा बढी हो। कार्यालयका अनुसार सरकारले 20 दिनमा झण्डै 1 अर्ब 58 करोड रुपैयाँ बराबरको चालु खर्च गरेको छ भने 33 करोड रुपैयाँ बराबरको पुँजीगत खर्च गरेको छ। पुँजीगत खर्च कम हुने तथा विकास निर्माणको काममा ढिलो हुने समस्या विगतदेखिकै समस्या भएको भन्दै यसलाई सुधार गर्नुपर्ने अर्थविदहरूको भनाइ छ। तर यसमा कसैले खर्च गर्दिन भनेर जानी जानी खर्च नगरेको नभई प्रक्रियागत कठिनाइले समस्या निम्त्याएको उनको तर्क छ। नेपालले आर्थिक वर्ष 2077-78 विभिन्न 15 मुलुकबाट रु 1 अर्ब 65 करोड मूल्य बराबरका डायपर आयात गरेको छ। विशेष गरी नवजात शिशु, शल्यक्रिया गरेका बिरामी, ज्येष्ठ नागरिक तथा लामो यात्रा गर्नेले मलमूत्र अन्यत्र नजाओस् भन्नका लागि डायपरको प्रयोग गर्दछन्। भन्सार विभागले प्रकाशन गरेको सो आर्थिक वर्षका प्रतिवेदनमा करिब रु 10 करोड 55 लाख थान डायपर आयात भएको उल्लेख गरिएको छ। सोही आर्थिक वर्षमा नेपालले सबैभन्दा धेरै भारतबाट रु 1 अर्ब 50 करोड अर्थात् करिब 10 करोड थान डायपर आयात गरेको थियो। यसपछि भियतनामबाट रु 50 लाखका 5,20,000 थान तथा पाकिस्तानबाट रु 31 लाखका करिब 15,000 थान आयात भएका प्रतिवेदनमा जनाइएको छ। नेपालले अन्य मलेसिया, थाइल्याण्ड, युनाइटेड स्टेट्स, UAE, टर्की, थाइल्याण्ड, हङकङ, सिङ्गापुर र डेनमार्कबाट पनि डायपर आयात गरेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपालका 3 महिला नेत्रहीन क्रिकेट खेलाडी ज्योति केसी नेत्रहीन महिला क्रिकेट प्रतिभा पुरस्कारबाट सम्मानित भएका छन्। नेपाल नेत्रहीन क्रिकेट संघले 16औं वार्षिकोत्सवको अवसरमा 3 खेलाडीलाई प्रतिभा पुरस्कारबाट सम्मान गरेको हो। संघले हरेक वर्षको साउन 22 गते वार्षिकोत्सव मनाउने गर्दछ। सम्मानित हुनेमा B3 समूहतर्फ राष्ट्रिय टोलीका उपकप्तान समेत रहेकी गीता पौडेल, B2बाट भगवती अम्गाई र B1बाट मुना अरियाल रहेकी छिन्। उनीहरूलाई जनही 5,000 र कदरपत्रबाट सम्मान गरिएको संघले जनाएको छ। गीताले सन् 2014मा बेलायत विरुद्धको सिरिज र सन् 2019मा पाकिस्तान विरुद्धको सिरिजमा नेपाली टिमको उपकप्तानको भूमिकामा नेपाललाई दुवैवटा खेल जिताउन सफल भएकी थिइन्। यस्तै भगवती आफ्नो उत्कृष्ट ब्याटिङ क्षमताबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कीर्तिमान बनाउन सफल खेलाडी हुन्। नेपाली मुल्की महिला फुटबल खेलाडी अस्मिता आले मगर इङ्ग्लिस क्लब टोटनह्याममा अनुबन्धित भएकी छिन्। शुक्रबार टोटनह्यामले 19 वर्षीय आलेलाई एस्टोन भिल्लाबाट अनुबन्धित गरेको हो। आलेले टोटनह्यामसँग 2 वर्षको सम्झौता गरेकी छिन्। आले गत सिजन एस्टोन भिल्लाबाट खेलेकी थिइन्। उनी प्लेयर द सिजन घोषित भएकी थिइन्। इङ्ल्यान्डको अन्डर 19 टिमकी सदस्य समेत रहेकी आलेले 2018मा एस्टोन भिल्लाको सिनियर टिममा डेब्यू गरेकी थिइन्। आले अमृत र बसन्ती आलेकी छोरी हुन्। तनहुँ स्थायी घर भएका अमृत क्वीन्स गोर्खा सिंगलका सैनिक हुन्। कम्युनिटी सिल्ड फुटबलको फाइनल खेल शनिबार राति हुँदैछ। बेम्बेली स्टेडियममा हुने फाइनलमा म्यान्चेस्टर सिटी र लेस्टर सिटी प्रतिस्पर्धा गर्नेछन्। 2 टिम बीचको फाइनल खेल नेपाली समयअनुसार राति 10 बजे सुरु हुनेछ। सिटी र लेस्टर दुवै टिम उपाधि जित्ने योजनामा रहेका छन्। त्यसैले 2 टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। प्रिमियर लिग विजेता र FA कप विजेताले कम्युनिटी सिल्ड फाइनलमा खेल्नेछन्। सिटीले प्रिमियर लिगको उपाधि जित्दै कम्युनिटी सिल्डको फाइनल खेल खेल्न लागेको हो। लेस्टर पहिलो पटक FA कपको उपाधि जितेर फाइनल खेल्न लागेको हो। सिटीले 6 पटक कम्युनिटी सिल्डको उपाधि जितेको छ भने लेस्टरले समेत 1 पटक उपाधि जितेको छ। अब मौसम समाचार।
आज राति देशभरको मौसम आंशिकदेखि सामान्यतया बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा आज सार्वजनिक गरेको छ। बोर्डको आज बसेको बैठकले 4,84,278 विद्यार्थीको नतिजा सार्वजनिक गरेको परीक्षा नियन्त्रक रुद्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। यस्तै राष्ट्रिय परीक्षा बोर्डले यही साउन 31 गतेदेखि भदौ 9 गतेसम्म सञ्चालन गर्ने तयारी गरेको कक्षा 12 को परीक्षा स्थगन गरेको छ। सरकारले विघटित भूमि सम्बन्धी आयोगमा देखिएको प्रक्रियागत कानूनी र प्राविधिक कमी कमजोरी हटाई सबैलाई समेट्ने गरी आयोग गठन गरी भूमिहीनलाई जग्गाको स्वामित्व प्रदान गर्न गम्भीरतापूर्वक गृह कार्य गरिरहेको जनाएको छ। सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न नेपाल मास्क अभियान आजदेखि सुरु गरेको छ। मास्क लगाउने उपाय महत्त्वबारे जनचेतना फैल्याउने उद्देश्यले अभियान सुरु गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले जनस्वास्थ्यको मापदण्डमा कडाई गर्न म पनि मास्क लगाउँछु, अरूलाई पनि लगाउन प्रेरित गर्दछु, म जिम्मेवार नेपाली भन्ने नारा सहित अभियान सुरु गरेको छ। अफगानिस्तानमा सुरक्षा कारबाहीमा परि थप 385 तालिबान लडाकु मारिएका छन्। सरकारी अधिकारीले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भएका घटनामा परि उनले 210 जना घाइते भएका छन्। नेपाली मूलकी महिला फुटबल खेलाडी अस्मिता आले मगर इङ्ग्लिस क्लब टोटनह्याममा अनुबन्धित भएकी छन्। शुक्रबार टोटनह्यामले 19 वर्षीय आलेलाई एस्टन भिल्लाबाट अनुबन्धित गरेको हो। आलेले टोटनह्यामसँग 2 वर्षको सम्झौता गरेकी छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।